हेलो एभ्रिवान, वेलकम। आज हामीले महासङ्घर्ष 1.0 सिरिजबाट क्लास 11 को प्रिन्सिपल अफ अकाउन्टिङ को हामीले युनिट 1 को सेकेन्ड डे को हामीले भिडियो लिएर आएको छौं र आजको भिडियोमा हामीले थ्योरेटिकल कन्सेप्ट अफ बुक किपिङ एन्ड अकाउन्ट को इम्पोर्टेन्ट हामीले थ्योरीहरुको बारेमा हामीले डिस्कस गर्ने छौं। सो लेट्स स्टार्ट द क्लास फ्रम टुडेज कोट। सपना देख, सपना पूरा गर, हर मुस्किललाई सामना गर, हिम्मत हारेर रोकिदैन, मन्जिलसम्मको बाटो टाढा छैन। ओके, सो हामी यही कोटबाट आजको क्लास हामी सुरु गरिदिन चाहन्छौँ र आजको हाम्रो टुडेज टपिक हाम्रो के छ त बुझौँ। पहिलो टपिक हामी के छ भने व्हाट इज अकाउन्टिङ। सेकेन्ड टपिकमा हामी पढ्छौँ व्हाट आर ऑब्जेक्टिव्स अफ अकाउन्टिङ। थर्ड टपिकमा हामी पढ्छौँ व्हाट आर स्कोप अफ अकाउन्टिङ। फोर्थ टपिकमा हामी पढ्छौँ व्हाट आर द फङ्सन अफ अकाउन्टिङ। अनि फिफ्थ टपिकमा हाम्रो व्हाट आर द इम्पोर्टेन्स अफ अकाउन्टिङ। एन्ड द लास्ट टपिक ब्रिफली एक्सप्लेन द लिमिटेसन अफ अकाउन्टिङ। सो आजको क्लासमा हामीले यही 6 वटा हामीले थ्योरेटिकल क्वेसनको हामीले इन डेप्थ भर्जनमा डिटेलमा यसको हामीले स्टडी गर्दैछौँ। सो लेट्स स्टार्ट द क्लास। त सबभन्दा पहिले हामी कुन थ्योरीलाई डिस्कस गर्दैछौँ भने व्हाट इज अकाउन्टिङ। सो अकाउन्टिङको यदि हामीले मिनिङ भन्नु छ भने त सबभन्दा पहिले अकाउन्टिङ इज एन इन्फर्मेसन एन्ड मेजरमेन्ट सिस्टम। सो अकाउन्टिङलाई पहिला कुरा त हामी के भन्छौँ भने इन्फर्मेसन र मेजरमेन्ट सिस्टम। सो सिस्टम भनेको जसमा इनपुट, प्रोसेस र आउटपुट हुन्छ, यसलाई हामी सिस्टम भन्छौँ। र यो इन्फर्मेसन र मेजरमेन्टको सिस्टम हो। मतलब हाम्रो बिजनेसमा जति पनि हामी एक्टिभिटी गर्छौँ हैन, ती सबै एक्टिभिटीलाई हामी इन्फर्मेसन भन्न सक्छौँ र त्यो इन्फर्मेसनबाट हामीले बिजनेसमा कति नाफा नोक्सान भयो, बिजनेसमा हैन हाम्रो कति एसेट लायबिलिटी छ, त्यो मेजर पनि हामीले गर्नुपर्छ। भने अकाउन्टिङ इज इन्फर्मेसन एन्ड मेजरमेन्ट सिस्टम। अनि यसमा हामीले के गर्छौँ त, अनि द्याट आइडेन्टिफाइज। अनि यो सिस्टमले के कुरा आइडेन्टिफाई गर्छ भने इन्फर्मेसन अबाउट द अर्गनाइजेसन बिजनेस एक्टिभिटी। सो एउटा बिजनेसमा हाम्रो पर्चेजदेखि लिएर सेल्ससम्म धेरै एक्टिभिटिजहरू हुन्छ। ती सबै एक्टिभिटीको बारेमा हामी के गर्छौँ भने जति पनि हाम्रो इन्फर्मेसन हुन्छ, सूचनाहरू हुन्छ, त्यसलाई हामी आइडेन्टिफाई गर्छौँ। ओके, अनि आइडेन्टिफाई गर्छौँ भने यो आइडेन्टिफाइङ के त सिलेक्ट ट्रान्जेक्सन एन्ड इभेन्ट्स। यो भनेको जति पनि हाम्रो एक्टिभिटीहरू भएको हुन्छ, अब किन बेच हाम्रो भयो, रेन्ट पेड, स्यालेरी पेड, एडभर्टिजमेन्ट पेड, जति पनि एक्टिभिटी हुन्छ त्यसलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ, त्यसलाई हामी चाहिँ आइडेन्टिफाई गर्छौँ। अब अनि रेकर्डिङ गर्छौँ। अब आइडेन्टिफाई गऱ्यौँ, त्यसलाई हामी रेकर्डिङ गर्छौँ। सो रेकर्डिङ कसले गर्छ भने अकाउन्टेन्टले, बुक किपरले के गर्छ भने यसलाई बुक किपरले यसलाई रेकर्ड गर्छ। इनपुट रेकर्ड गर्छ, मेजर गर्छ। लग भनेको डाटा राख्नु र डाटा राख्ने काम गर्छ रेकर्डिङ गरेर। एन्ड कम्युनिकेट्स, र लास्टमा गएर यसलाई हामीले कम्युनिकेसन गर्छौँ। कम्युनिकेसन हामीले कसलाई गर्छ भने लास्टमा गएर हामीले कम्युनिकेसन गर्छौँ। र कम्युनिकेसन गर्दा हामीले प्रिपेयर, एनालाइज एन्ड इन्टरप्रेट। मतलब हामीले के प्रिपेयर गर्नु पर्यो, कम्पनीको इन्कम स्टेटमेन्ट हामीले प्रिपेयर गर्नु छ, त्यसलाई एनालाइज गर्नु छ, त्यसको स्ट्रेन्थ र विकनेस हामीले थाहा पाउनु छ र त्यसबाट हामीले फ्युचरमा हाम्रो बिजनेसको ट्रेन्ड के होला हैन, त्यो जानकारी हामीले कसलाई दिनुपर्छ भने हामी सेयर होल्डरहरूलाई, इन्भेस्टरहरूलाई त्यसको जानकारी हामीले दिनुपर्छ। त यही भनेको अकाउन्टिङको हाम्रो कोर मिनिङ भनेर यसलाई हामी भन्न सक्छौँ। तर अब हामी हेरौँ अकाउन्टिङको अझै हामी डिपमा जाउँ। सो अझै डिपमा जाने हो भने अकाउन्टिङ इज डिफाइन्ड एज द प्रोसेस अफ। अब प्रोसेस भनेको हैन स्टेप बाई स्टेप जुन एक्टिभिटी हुन्छ हैन, त्यसलाई नै हामी प्रोसेस भन्छौँ, प्रक्रिया भन्छौँ। सो अकाउन्टिङ इज डिफाइन्ड एज द प्रोसेस अफ। के को प्रोसेस हो भन्नुपर्दा, ओहो एउटा यसमा सानो कुरा हामी हेरौँ। यो सानो कुरा हाम्रो के छ भने यहाँ एउटा केही कुरा भनेको छ है, फन्नी कुरा भनेको छ, यसमा फन्नी कुरा भनेको छ। सो अलिकति हामी यसलाई अलिकति यहाँ बुझौँ। के भन्छ ल, गभर्मेन्ट अफिसमा के हुन्छ, इन्चार्ज र कर्मचारी सबै अल्छी। तपाईँ एउटा कुनै गभर्मेन्ट अफिसमा जानुहोस् हैन, त्यहाँ इन्चार्ज हैन कर्मचारी
र इन्चार्ज र कर्मचारी सबै अल्छी। त्यो भनेको मतलब के हो? इन्चार्जबाट आई आयो। सो आई भनेको आइडेन्टिफाइङ, इन्चार्ज, आई फर इन्चार्ज। इन्चार्ज भनेको आइडेन्टिफाई गर्ने। र भनेको, आर भनेको रिकर्डिङ, आइडेन्टिफाई गऱ्यौँ, ट्रान्जेक्सनलाई रिकर्डिङ गऱ्यौँ। कर्मचारी, कार भने जस्तै कर्मचारी। कर्मचारी भन्ने बित्तिकै हामीले क्लासिफाइङ गरिदिनु छ, त्यसलाई क्लासिफाइङ गरिदिनु पर्यो। रेकर्डिङ गरेको कुरालाई हामीले यो बिल्डिङ एकाउन्ट, यो स्यालेरी एकाउन्ट, यो राम्स एकाउन्ट, यो हरिज एकाउन्ट, होइन, यसरी हामीले सबै अकाउन्ट छुट्टै छुट्टै हामीले अकाउन्ट्सहरूमा क्लासिफाई गरिदिनु पर्यो। अनि सबै भनेको के त? समराइजिङ। समराइजिङ भनेको हामी त्यसलाई प्रॉफिट एन्ड लस एकाउन्टमा हामी ट्रान्सफर गरिदिन्छौँ, समराइज गरिदिन्छौँ, होइन। सबै नोमिनल एकाउन्टलाई, होइन, हामी पिएल एकाउन्टमा समराइज गरिदिन्छौँ। सबै रियल र, होइन, हामीले पर्सनल एकाउन्टलाई गएर ब्यालेन्स सिटमा हामीले समराइज गरिदिन्छौँ। त्यो समराइज सबै। अल्छी भनेको ए फर अल्छी, एनालाइजिङ। र लास्टमा हामी त्यसलाई के गर्छ भने त्यसलाई एनालाइज गर्छ। एनालाइज भनेको मतलब विश्लेषण गर्नु, मतलब इक्जामिङ समथिङ इन डिटेल। कुनै कुरालाई डिटेलमा हामीले विश्लेषण गर्छौँ भने त्यो एनालाइजिङ। अल मोनिटरी ट्रान्जेक्सन, अनि कस्ता ट्रान्जेक्सनलाई जुन हाम्रो रुपियाँ पैसामा, होइन, त्यसलाई हामीले मेजर गर्न सक्छौँ। मौद्रिक कारोबारहरूलाई मात्र हामीले एनालाइज गर्छौँ। एन्ड इभेन्ट्स कसरी गर्छौँ? द्याट टेक प्लेस इन द बिजनेस, जुन हाम्रो बिजनेसमा त्यो घटेको हुन्छ इन अ सिस्टमेटिक म्यानर। सो अर्गनाइज म्यानरमा हामीले यो काम गर्छौँ। तपाईँ सम्झिने होला, इन्चार्ज र कर्मचारी सबै अल्छी, यो सम्झिने होला। र तपाईँले एउटा यो डिफिनेसन मात्र अकाउन्टिङको लेखिदिनु हुन्छ भने तपाईँको, होइन, 1 मार्क्स आयो, यति लेख्दा सक्यो। तर हामी अलिकति डिपमा अझै जान चाहन्छौँ। के भनिदियो त? अकाउन्टिङ इज द ल्याङ्ग्वेज अफ बिजनेस। वाइ इज इट कल द ल्याङ्ग्वेज अफ बिजनेस? ल्याङ्ग्वेज अफ बिजनेस हामी किन भन्छौँ भने बिकज इट कम्युनिकेट्स, यसले कम्युनिकेट गर्दै रहेछ। बिकज इट कम्युनिकेट्स, के कम्युनिकेट गर्छ भने फाइनेन्सियल डाटा, जति पनि हाम्रो आर्थिक डाटा हुन्छ बिजनेसमा, त्यो आर्थिक डाटालाई हामी कम्युनिकेट गर्छौँ। कसलाई गर्छौँ? टु एक्सटर्नल युजर। एक्सटर्नल युजर हामी कसलाई भन्न सक्छौँ? जो हाम्रो बिजनेसभन्दा बाहिर हुन्छ, जस्तै मनी लेन्डर भयो, होइन, जस्तै सेयर होल्डर, जसले सेयरहरूमा लगानी गर्छ, गभर्मेन्टहरू भयो, गभर्मेन्टलाई पनि त हामीले रिपोर्टिङ गर्नुपर्छ, तिनीहरूले ट्याक्स लगाउँछ। कन्ज्युमर ग्रुप भयो, एक्सटर्नल अडिटर भयो, कस्टमर भयो, यिनीहरू सबै भनेको एक्सटर्नल युजर। यिनीहरूलाई हामी के गर्छौँ भने कम्युनिकेट गर्न चाहन्छौँ, ओके, यिनीहरूलाई। र यसपछि हाम्रो एक्सटर्नल कम्युनिकेटर हुन्छ भने त हामीले के थाहा छ भने इन्टर्नल युजर पनि त हुन्छ। इन्टर्नल युजर हामी कसलाई भनिदिने? जस्तै एक्जिक्युटिभ भनेको अर्थ के हुन्छ भने म्यानेजमेन्ट, म्यानेजर भयो, इन्टर्नल अडिटर, सेल्स स्टाफ, बजेट एनालिस्ट, कन्ट्रोलर्स। सो यिनीहरू भनेको कम्पनीभित्र हुन्छ, व्यवसायभित्र हुन्छ, यिनीहरूलाई इन्टर्नल युजर भन्छौँ। सो, होइन, अकाउन्टिङ इज the language of the business because it communicates financial data to external and internal user. र किन हामीले कम्युनिकेट गर्छौँ भने फर बेटर, होइन, राम्रो, फर बेटर डिसिजन मेकिङ। यिनीहरूले हाम्रो बिजनेसको बारेमा डिसिजन गर्न सकोस्, यो उद्देश्यले हामी यसलाई के भनिदिन्छौँ भने इट इज द ल्याङ्ग्वेज अफ द बिजनेस, ओके। र यति हामीले बुझिसकेपछि अब हामी के हेरौँ? एउटा फर्मल डिफिनेसन हेर्दैछौँ। अकर्डिङ टु अमेरिकन अकाउन्टिङ एसोसिएसन, AAA। सो फर्मल डिफिनेसन अकाउन्टिङको के छ भने अघिकै डिफिनेसन अनुसार अकाउन्टिङ रिफर्स टु द प्रोसेस अफ के त? फेरि आइडेन्टिफाइङ, मेजरिङ एन्ड कम्युनिकेटिङ इकोनोमिक इन्फर्मेसन। यहाँ तिनवटा मात्र भनेको छ, आइडेन्टिफाइङ, त्यसलाई मेजर गर्नु, र कम्युनिकेटिङ इकोनोमिक इन्फर्मेसन। कसलाई? टु पर्मिट इन्फर्म जजमेन्ट एन्ड डिसिजन। अब यहाँ अलिकति हामीले बुझौँ त, इन्फर्म्ड जजमेन्ट भनेको के त? इन्फर्म जजमेन्ट भनेको जानकारीमूलक निर्णय। एउटा डिसिजन मेकिङ हुन्छ, हावातालमा डिसिजन गरिदिनु, होइन, कुनै हामीसँग डाटा छैन, तथ्यहरू छैन, उत्तिकै हामीले हचुवाको आधारमा डिसिजन गरिदिनु। र अर्को के हुन्छ? डाटा कलेक्सन गरेर साइन्टिफिक तरिकाले डिसिजन गर्नु। त्यसै कारणले अकाउन्टिङले के गर्छ भने, होइन, इन्फर्म डिसिजन र जजमेन्ट चाहिँ हाम्रो दिँदो रहेछ।
बाई युजर्स अफ द इन्फर्मेसन। को युजर हो? इन्टर्नल युजर हुनसक्छ, एक्सटर्नल युजर हुनसक्छ। त तिनीहरूको लागि होइन यो अकाउन्टिङले के गर्छ भने कम्युनिकेट गर्ने काम गर्छ। त यो चाहिँ हाम्रो फर्मल डेफिनेसन हो। तपाईँले त्यो अघिको नलेखेर यो पनि हामी लेख्न सक्छौँ। अकाउन्टिङ इज बेस्ड अन अ केयरफुल एन्ड इफिसियन्ट बुक किपिङ सिस्टम। सो राम्रो अकाउन्टिङ हुनको लागि राम्रो बुक किपिङ हुनुपर्छ। हामीले बुक किपिङको फर्स्ट भिडियो बनाएको छौँ, तपाईँ यदि यो हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला। सो अब हामीले नेक्स्ट क्वेसनतिर जान चाहन्छौँ, वाट आर अब्जेक्टिभ्स अफ अकाउन्टिङ। सो कुनै अब्जेक्टिभ बिना कुनै काम गरिँदैन। त अब्जेक्टिभ के छ, हाम्रो गोल के छ त, त्यसको बारेमा हामीले बुझ्दैछौँ। त पहिला के भनिदियो, अब्जेक्टिभ्स अफ अकाउन्टिङको कुरा गर्ने हो भने द अब्जेक्टिभ्स अफ अकाउन्टिङ क्यान बी गिभन एज फलोज। सो अब्जेक्टिभ हामीले भन्नु छ भने यसमा एउटा सानो कोड वर्ड छ, रियली औसम सुपर हिरो क्याट्स डान्सिङ साल्सा टुनाइट। साल्सा एउटा डान्सको नाम हो होइन। सो रियली औसम सुपर हिरो क्याट्स डान्सिङ साल्सा टुनाइट, यो मिनिङलेस हो। अब यो रियलीबाट रेकर्ड किपिङ, आर रियली भनेको रेकर्ड किपिङ गर्नु पर्यो, औसम एनालाइसिस गर्नु पर्यो, सुपर हिरो भनेको स्टेटमेन्ट हामीले बनाउनु पर्यो होइन। क्याट्स भनेको कन्ट्रोल गरिदिनु पर्यो होइन। डान्सिङ, अब डान्सिङबाट डिस्क्लोजर हामीले गरिदिनु पर्यो होइन। र साल्सा भनेको सोल्भेन्सी होइन। र टुनाइट भनेको त हाम्रो ट्याक्सेसन। सो रियली औसम सुपर हिरो क्याट्स डान्सिङ साल्सा टुनाइट, त्यो सम्झिनु भयो भने त हामीले यसको बारेमा सबै थ्योरी हामीले बुझ्न सक्छौँ। पहिलो अब्जेक्टिभ रेकर्ड किपिङ, टु मेन्टेन प्रोपर एन्ड सिस्टेमेटिक रेकर्डिङ अफ बिजनेस ट्रान्जेक्सन। सो पहिलो त हामीले बिजनेसमा भएको कारोबारहरूलाई त हामीले रेकर्ड किपिङ हामीले गरिदिनु छ होइन, सिस्टेमेटिक तरिकाले हामीले रेकर्ड किपिङ, टु मेन्टेन प्रोपर एन्ड सिस्टेमेटिक रेकर्डिङ। र त्यसपछि अब हामीले एनालाइसिसमा हामीले के गर्नु पर्यो, एनालाइसिसमा त हामीले प्रफिट लस निकाल्नु पऱ्यो नि त, टु एसर्टेन द रिजल्ट्स द्याट इज प्रफिट र लस अफ एबोभ रेकर्डेड ट्रान्जेक्सन। जति ट्रान्जेक्सन रेकर्ड गऱ्यौँ त्यसको प्रफिट लस हामीले निकाल्नु पर्नेछ। ओके, र त्यसपछि अब हामीले अर्को पनि हेर्न सक्छौँ, स्टेटमेन्ट भनेको के त, स्टेटमेन्ट भनेको अर्थ हुन्छ फाइनेन्सियल पोजिसन। फाइनेन्सियल पोजिसन, ल हामीलाई सोध्यो तपाईँको फाइनेन्सियल स्टेटस के छ, त हामीले सम्पत्ति दायित्व भन्नु पऱ्यो क्या, मसँग यति सम्पत्ति छ, यति कर्जा छ। सो स्टेटमेन्ट भनेको फाइनेन्सियल पोजिसन अफ द बिजनेस भन्नुको लागि हामीले फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ हामीले बनाउने अब्जेक्टिभ हाम्रो अकाउन्टिङको हुन्छ। त्यसपछि कन्ट्रोलको कुरा गर्ने हो भने टु प्रोभाइड इफेक्टिभ कन्ट्रोल ओभर द बिजनेस। सो बिजनेसमा हामीले कन्ट्रोल गर्नु पर्यो। हामीले प्लान अनुसार इम्प्लिमेन्टेसन भएन भने त हामीले कहाँ हामीलाई करेक्टिभ एक्सनको खाँचो छ त्यो लिनु पर्यो। अनि यसपछि हामीलाई अब यहाँ चाहिँ हामीलाई के भनिदिएको छ भने नेक्स्ट कुरा हामी हेरौँ। नेक्स्टमा हामीलाई भनिदिएको छ, नेक्स्टमा के भनिदिएको छ, टु प्रोभाइड इन्फर्मेसन प्रोभाइड गर्छ अकाउन्टिङले अभाइलेबल टु द युजर फर रासनल डिसिजन मेकिङ। हाम्रो अकाउन्टिङ युजरहरूले ठिक डिसिजन लिन सकोस् भन्ने उद्देश्यले हामीले इन्फर्मेसन दिने काम पनि यसको अब्जेक्टिभ हुन्छ। सोल्भेन्सी भनेको कम्पनी होइन आफ्नो दायित्वहरूलाई लङ टर्म सर्ट टर्म दायित्वहरूलाई पे गर्न सक्षम छ कि छैन। कतै कम्पनीको टार त पल्टेन, कति कम्पनी डुब्न आँटेको त छैन। टु नो द सोल्भेन्सी पोजिसन, कस्तो पोजिसनलाई हामी राम्रो सोल्भेन्सिङ पोजिसन भन्छौँ भने ल मानौँ यहाँ हाम्रो ए भन्ने कम्पनी छ होइन, ए भन्ने कम्पनीको हाम्रो टोटल एसेट है, यो कम्पनीको टोटल सम्पत्ति, यो कम्पनीको टोटल सम्पत्ति हाम्रो नि होइन 10 लाख छ एउटा सा, र यसको नि हाम्रो टोटल लाइबिलिटिज भन्ने हो भने हामी हेरौँ टोटल लाइबिलिटिज हाम्रो कति छ भने -4 लाख छ। त्यसको मतलब के भयो, डिफ्रेन्स के भयो, 6 लाख। यसलाई भनिन्छ नेटवर्थ, यसलाई भनिन्छ नेटवर्थ। मतलब कम्पनीको नेटवर्थ 6 लाख छ, राम्रो छ होइन। तर अर्को कम्पनीको बारेमा कुरा गरौँ बी, उसको टोटल एसेट भनेको 10 लाख छ, तर लाइबिलिटी उसको कति 12 लाख छ भने यसको मतलब के भयो, -2 लाख। ओहो, यहाँ कम्पनी आफ्नो कर्जा पनि तिर्न सक्दैन। अब यो कुनै पनि टाइममा यो कम्पनी के हुनसक्छ भने
विघटनमा जान्छ, कम्पनी सखाफ हुनेछ, कम्पनी बन्द हुनेछ। बुझ्दै हुनुहुन्छ? त यसरी हामीले सोल्भेन्सी रेसियो हामीले थाहा पाउनु छ भने पनि त्यो हाम्रो अकाउन्टको अब्जेक्टिभभित्र पर्छ। ट्याक्सेसन obviously अकाउन्टिङको सबभन्दा मेजर, अकाउन्टिङ इज टु बी मेन्टेन फ्रम द लिगल पर्सपेक्टिभ। अकाउन्टिङ त हामीले राख्नै पर्छ, ट्याक्स पे गर्नुपर्छ। ट्याक्स पे हामी के को आधारमा गर्छौँ भने नाफा नोक्सान कति भयो त्यो नथाहा पाइकन ट्याक्स त पे गर्न सक्दैनौँ। त्यसै कारणले होइन, टु हेल्प डिटर्मिन द ट्याक्स लाइबिलिटी, यो कारणले पनि हामीले अकाउन्टिङ राख्नुपर्छ। ल अब हामी वाट आर स्कोप अफ अकाउन्टिङ, अब हामीले नेक्स्ट क्वेसनतिर जान चाहन्छौँ। अकाउन्टिङको स्कोप हाम्रो के छ त? सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने स्कोप भन्नाले के त? स्कोप भनेको अकाउन्टिङ इज बिकमिङ मोर इम्पोर्टेन्ट। अकाउन्टिङ धेरै इम्पोर्टेन्ट भइरहेछ। स्मल बिजनेस होस्, लार्ज बिजनेस होस्, मेगा बिजनेस हो, इन्टरनेसनल कम्पनीहरू होस्, सबैको लागि अकाउन्टिङ त्यति नै इम्पोर्टेन्ट छ। स्कोपको अर्थ के हुन्छ भने स्कोप भनेको सीमा भन्नुहोस्, क्षेत्र भन्नुहोस्, दायरा भन्नुहोस्, परिधि भन्नुहोस्। मतलब अकाउन्टिङमा के हामी डिफ्रेन्ट क्षेत्रमा काम गरिन्छ, के एरियामा अकाउन्टिङको काम चाहिँ हुनसक्छ, त्यही भनेको स्कोप हो। त अकाउन्टिङको महत्त्व बढ्दै गइरहेको छ। एज द इकोनोमी एन्ड पिपुल निड्स चेन्ज, अब मान्छेको निडहरू चेन्ज हुँदै गएको छ होइन, मान्छेको इच्छा आकाङ्क्षा बढ्दै गएको छ। द स्कोप अफ अकाउन्टिङ इन डिफ्रेन्ट एरियाज इज एक्सप्लेन्ड इन द फलोइङ होइन, इन द फलोइङ पोइन्ट्स। अब हामीले हेर्नुहोस्, यहाँ बिचमा अकाउन्टेन्ट छ र अकाउन्टेन्टले कति कामहरू गर्छ, धेरै कामहरू गर्छ। अकाउन्टिङले नै अडिटिङ गरिरहेको हुन्छ, फाइनेन्सियल प्लानिङ गरिरहेको हुन्छ, बजेटिङ गरिरहेको हुन्छ, धेरै काम गरिरहेको हुन्छ। सो अब हामीले पोइन्टगत रूपमा यसलाई चाहिँ अध्ययन गरौँ। स्कोप अफ अकाउन्टिङ इन पर्सनल लाइफ, अर्को स्कोप अफ अकाउन्टिङ इन बिजनेस अर्गनाइजेसन, स्कोप अफ अकाउन्टिङ इन नन ट्रेडिङ अर्गनाइजेसन, स्कोप अफ अकाउन्टिङ इन गभर्मेन्ट अफिसेस, स्कोप अफ अकाउन्टिङ इन नन प्रफिट अर्गनाइजेसन। सो हामीले के बुझ्नु पर्यो भने अकाउन्टिङको स्कोप भनेको हाम्रो हातमा भएको 5वटा औँला बराबर छ। पहिला त हामीले पर्सनल लाइफमा अकाउन्टिङको खाँचो पर्छ होइन। हाम्रो घरमा पनि हाम्रो मम्मी होइन, हाम्रो प्यारेन्टहरूले पनि के गर्नुहुन्छ भने अकाउन्टिङ त गर्नुहुन्छ, कति स्यालेरी आम्दानी भयो, कति खर्च भयो, कति बचत होला कि नहोला होइन, कहिलेको हामीले कर्जा लिनुपर्छ होला इत्यादि। सो हामीले यसलाई अलिकति बुझौँ न त। फर्स्ट पोइन्ट हामी हेरौँ। फर्स्ट पोइन्टलाई बुझ्नु छ भने पर्सनल लाइफमा इन्डिभिजुअल्स अल्सो डु इकोनोमिक एक्टिभिटी। सो हामी इकोनोमिक आर्थिक क्रियाकलाप गर्छौँ टु अर्न देयर लाइभलीहुड। अब हामीले जीवन चलाउन हामीले केही काम त गर्छौँ। दे युज अकाउन्टिङ टु मेक पर्सनल इकोनोमिक डिसिजन। सो अकाउन्टिङ हामीले किन गर्छौँ भने पर्सनल डिसिजन लिनको लागि हामी के गरिदिन्छौँ भने अकाउन्टिङ गर्छौँ। पर्सनल फाइनेन्सिङ ट्रान्जेक्सन आर रेकर्डेड इन बुक्स अफ अकाउन्ट। सो हामीले पर्सनली जति पनि हामीले आम्दानी गऱ्यौँ, खर्च गऱ्यौँ, लगानी गऱ्यौँ, त्यसलाई हामीले आफ्नो पर्सनल अकाउन्टिङमा बुक्स अफ अकाउन्टमा हामीले रेकर्ड गरिदिन्छौँ टु डिटर्मिन द रिसिट एन्ड पेमेन्ट एन्ड एसेट एन्ड लाइबिलिटी। कति प्राप्त भयो, कति भुक्तानी भयो होइन, कति एसेट छ, कति लाइबिलिटी छ। एसेट भनेको वाट यु ह्याभ, तपाईँसँग के छ। ल अहिले मेरो लागि यो पेन, अहिले मेरो लागि यो पेन एसेट भयो, यो बोर्ड मेरो लागि यो बोर्ड एसेट छ। सो एनिथिङ वी क्यान सेल, वी क्यान कन्भर्ट इन क्यास, द्याट इज एसेट। लाइबिलिटी भनेको मैले कर्जाबाट लिएको छु, त मैले ब्याङ्कलाई लोन तिर्नुपर्ने छ, त्यो भनेको दायित्व हो। त यो पर्सनल फाइनेन्सिङमा पनि हामी यो कुराहरू चाहिँ गर्छौँ। अब आउँछ बिजनेस अर्गनाइजेसनमा। सो बिजनेस अर्गनाइजेसनमा अकाउन्टिङ त हुनु पर्यो। सबै कम्पनीहरूले, सबै ब्याङ्कहरूले, सबै संस्थाहरूले अकाउन्टिङ गर्छन्। अकाउन्टिङ इज भेरी युजफुल इन द बिजनेस वर्ल्ड। वेयर देयर इज नो अकाउन्टिङ होइन, द बिजनेस क्यानट ग्रो। थाहा नै हुँदैन प्रफिट लस कसरी भयो, थाहा नै हुँदैन कसरी गर्ने त होइन। इट्स राइटली कल्ड ल्याङ्ग्वेज अफ बिजनेस हो। ल्याङ्ग्वेज अफ बिजनेस भनेको के हो त? ल्याङ्ग्वेज अफ बिजनेस भनेको मार्केटिङ होइन, फाइनेन्स होइन होइन, ल होइन। ल्याङ्ग्वेज अफ बिजनेस भनेको अकाउन्टलाई भन्छौँ। अकाउन्टबाट नै हामीले बिजनेसको हेल्थको बारेमा थाहा पाउन सक्छौँ होइन। अब के भन्छ? द मेन गोल अफ एभ्री बिजनेस इज टु मेक मनी। सो हाम्रो बिजनेस अर्गनाइजेसन प्रफिट मोटिभ हुन्छ, दे वान्ट टु म्याक्सिमाइज द प्रफिट होइन। अनि त्यसै कारणले गर्दा अब यहाँ भन्छ द फाइनेन्सियल ट्रान्जेक्सन अफ अ बिजनेस आर रेकर्डेड
अब जति पनि बिजनेसको फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ त्यो बिजनेसकै बुक्समा हामीले के गर्नुपर्ने हुन्छ भने लेख्नुपर्ने हुन्छ, सो द्याट अपरेटिङ रिजल्ट्स एन्ड फाइनेन्सियल पोजिसन क्यान बी सिन। अपरेटिङ रिजल्ट भनेर हामी कसलाई भन्छौँ? नाफा नोक्सानलाई भन्छौँ। अपरेटिङ डे बाई डे जति हामी अपरेसन हुन्छ, कामहरू गर्छौँ, त्यसबाट नाफा नोक्सानलाई अपरेटिङ रिजल्ट, र फाइनेन्सियल पोजिसन भनेको एसेट एन्ड लायबिलिटी, कि जति पनि हाम्रो सम्पत्ति दायित्व हामीसँग के छ, यो दुईवटा कुरा थाहा पाउनको लागि हामी के गर्छौँ भने बिजनेस अर्गनाइजेसनमा हामीले अकाउन्टिङ हामी गर्छौँ। अब हाम्रो छ स्कोप अफ नन अकाउन्टिङ इन नन ट्रेडिङ अर्गनाइजेसन। नन ट्रेडिङ कसलाई भन्नुहुन्छ? नन ट्रेडिङ भनेको सर्भिस अर्गनाइजेसन। नन ट्रेडिङ भनेको जसले ट्यान्जिबल गुड्सहरू बेच्दैन। जस्तै हामीले मोबाइल किन्न गयौँ, त्यो ट्यान्जिबल गुड्स हो, तर हामीले कुनै फाइनेन्स कम्पनीबाट, कुनै इन्सुरेन्स कम्पनीबाट इन्सुरेन्स पोलिसी हामीले किन्यौँ भने त्यसमा गुड्स आएन। त्यसमा त हाम्रो के हुन्छ भने हामीले अफिसियल्ली होइन हाम्रो डकुमेन्टहरू बन्छ, कन्ट्र्याक्ट टर्म्सहरू बन्छ। त्यसै कारणले अब फाइनेन्सियल ट्रान्जेक्सन अकर एट नन ट्रेडिङ इन्स्टिट्युसन। नन ट्रेडिङ इन्स्टिट्युसन भनेर हामी कसलाई भन्छौँ भने जस्तै स्कुल भयो, कलेज भयो, हस्पिटल भयो, इन्सुरेन्स भयो, मस्क भयो, मस्जिद भयो, टेम्पल भयो, चर्चेस भयो, क्लब भयो, यिनी सबैलाई हामी के भन्छ भने नन ट्रेडिङ। नन ट्रेडिङ भनेको यसले सर्भिस दिने काम गर्छ, सर्भिस दिने काम गर्छ, यसले ट्यान्जिबल गुड्स बेच्दैन, यसले सर्भिस दिने काम मात्र गर्छ, त्यसैले यसलाई हामी नन ट्रेडिङ भन्छौँ। र यिनीहरूमा पनि अकाउन्टिङ राखिन्छ। वेयर देयर इज मनी देयर इज अकाउन्टिङ, वेयर देयर इज नो मनी देयर इज नो अकाउन्टिङ भनेर यो कुरा तपाईँले बुझ्नु होला। अब हामी कहाँ आइपुग्यो भने स्कोप अफ अकाउन्टिङ इन गभर्मेन्ट। अब हेर्नु गभर्मेन्ट अफिसमा किन अकाउन्टिङ हुन्छ? जस्तै नेपाल राष्ट्र ब्याङ्कमा अकाउन्टिङ हुँदैन? हुन्छ होइन। कति राजस्व सङ्कलन भयो, कति हामीले होइन कुन कुन हामी निकायमा खर्च गऱ्यौँ होइन, र कति हाम्रो सरप्लस भयो कि डिफिसिट भयो, बचत भयो कि ऋण बढ्यो, के भयो त होइन। सो सेन्ट्रल एन्ड स्टेट ओन्ड अर्गनाइजेसन अल्सो युज अकाउन्टिङ। गभर्मेन्ट अकाउन्टिङ हुँदो रहेछ, हाम्रो कोर्समा हामीले गभर्मेन्ट अकाउन्टिङ पनि पढ्नै पर्छ होइन। दिज अर्गनाइजेसन युटिलाइज अकाउन्टिङ टु डिटर्मिन इन्कम, राजस्व भनिन्छ क्या होइन। अनि क्यालकुलेट एक्सपेन्सेस, कति हाम्रो खर्चहरू भयो त, हामीले लो एन्ड अर्डरमा, हामीले स्वास्थ्यमा धेरै कुरामा खर्च गर्नुपर्छ, गभर्मेन्टले कति खर्च भयो। एन्ड अपरेट एडमिनिस्ट्रेसन, र हाम्रो होइन सबै प्रशासनिक निकायहरू चलाउनु छ भने खर्चहरू पनि हुन्छ नि त हो। त्यो यसको लागि हामी के गर्छौँ भने गभर्मेन्ट अफिसहरूमा पनि हाम्रो के हुन्छ भने अकाउन्टिङ हुन्छ। अब लास्टमा आइपुग्यो स्कोप अफ अकाउन्टिङ अझै छ, कहाँ छ भने नन प्रफिट अर्गनाइजेसन। यो नन प्रफिट अर्गनाइजेसन हामी कसलाई भन्छौँ भने जुन हाम्रो नि जसले डोनेसन होइन, यो भनेको प्रफिट मोटिभको लागि खोलेको होइन, यो समाज सेवाको लागि खोलेको, जस्तै लायन्स क्लब, रोटरी क्लब हुन्छ नि, यिनीहरूलाई भन्छौँ। त यिनीहरूमा पनि अकाउन्टिङ हुन्छ, किनभने यिनीहरूले डोनेसन कलेक्सन गर्छ, र त्यही डोनेसन कलेक्सनबाट के गर्छ भने यसले होइन आफ्नो मेम्बरहरूलाई सर्भिस दिने काम गर्छ। नन प्रफिट अर्गनाइजेसन अल्सो युज होइन अकाउन्टिङ। दिज अर्गनाइजेसन रिपोर्ट, यो अर्गनाइजेसनले पनि रिपोर्ट गर्नु पर्यो, कति हामी डोनेसन पायौँ, मेम्बर ड्यू, मेम्बरबाट कति पैसा लिन बाँकी छ, कति खर्चहरू गऱ्यौँ, कति खर्च गर्न बाँकी छ। र यो गर्नको लागि तिनीहरूले के गर्छ भने टु डु सो रिसिट एन्ड पेमेन्ट अकाउन्ट बनाउँछ। पछि हामीले पढ्छौँ, यो पनि हाम्रो कोर्समा छ। रिसिट एन्ड पेमेन्ट अकाउन्ट भनेको कति सङ्कलन भयो, कति खर्च भयो, त्यसपछि हामीले इन्कम एक्सपेन्डिचर, कति हामी एक वर्षमा हाम्रो आम्दानी खर्च कति भयो, र ब्यालेन्स सिट। ब्यालेन्स सिट भनेकै हाम्रो फाइनेन्सियल पोजिसन। फाइनेन्सियल पोजिसन भनेको एकातिर हामीसँग एसेट कति छ, अर्कोतिर लायबिलिटी कति छ। त यो नन प्रफिट अर्गनाइजेसनमा पनि हाम्रो के हुँदो रहेछ भने हामी चाहिँ अकाउन्टिङ चाहिँ हामीले गर्नु पर्दो रहेछ। अब यसपछि हामीले वाट आर द फङ्सन अफ अकाउन्टिङ, अकाउन्टिङको फङ्सन के हो? ल अकाउन्टिङको फङ्सन भन्नु छ भने त्यसलाई हामीले पोइन्टमा बाँडिदिउँ। पहिलो एनालाइसिस। एनालाइसिस भनेको हामीले जति पनि हाम्रो ट्रान्जेक्सन हुन्छ नि त्यसलाई एनालाइज गर्नु छ। व्हिच ट्रान्जेक्सन्स क्यान बी रेकर्डेड एन्ड व्हिच ट्रान्जेक्सन क्यान नट बी रेकर्डेड। सबै ट्रान्जेक्सन रेकर्डेड हुँदैन। फर इक्जाम्पल एउटा इम्प्लोइको अनेस्टीलाई रेकर्ड गर्नै सक्दैनौँ, एउटा सेल्सम्यानको सेलिङ एबिलिटीलाई रेकर्ड गर्नै सक्दैनौँ
त हामीले के गर्नु पर्यो भने जति पनि हाम्रो एक्टिभिटिज हुन्छ भने ती एक्टिभिटीलाई एनालाइसिस गर्नु पर्यो र कुन एक्टिभिटीबाट हाम्रो नि मोनिटरी ट्रममा इफेक्ट पर्छ हैन, हाम्रो क्यास घट्छ बढ्छ। अनि त्यस्तो कुरालाई आइडेन्टिफाई गर्ने कामलाई नि हामी के भन्छ भने एनालाइसिस हामीले भनिदिनु पर्यो। ल एनालाइसिस गरेपछि बुक किपिङ गर्छौँ। बुक किपिङ भनेको मतलब इट इज द पार्ट अफ अकाउन्टिङ विच इज कन्सर्न्ड विथ रेकर्डिङ अफ फाइनेन्सियल ट्रान्जेक्सन। रेकर्डिङ गर्ने काम गर्छौँ र रेकर्डिङ गर्दा हामी डे टु डे एक्टिभिटिजलाई हामीले होइन टाइम वाइज अनुसार हामीले रेकर्ड गर्दै जान्छौँ। र लास्टमा होइन इभ्यालुएसन भनेको मूल्याङ्कन गर्नु। मतलब इभ्यालुएसन इन्भल्भ्स अर्गनाइजिङ एनालाइजिङ फाइनेन्सियल डाटा फ्रम अकाउन्टिङ रेकर्ड्स टु मेक इट इजियर फर युजर टु अन्डरस्ट्यान्ड। त इभ्यालुएसन भनेको हाम्रो युजरहरूले सजिलै बुझ्न सकोस्, नाफा नोक्सान भनिदिनु पर्यो, सम्पत्ति दायित्व भनिदिनु पर्यो यो। सो यसलाई हामी के भन्न सक्छ भने फङ्सन भनेको हाम्रो यो हुन्छ। तर तपाईँ जति पढ्दै हुनुहुन्छ अब्जेक्टिभलाई कसैले फङ्सनको रूपमा लेखिदिन्छ भने त्यो पनि गलत हुँदैन, मिलाएर लेखिदिनु पर्यो होइन। किनभने सबै डेफिनेसनमा त उस्तै अलिअलि कुराहरू आउँदै रहेछ। वाट आर द इम्पोर्टेन्स अफ अकाउन्टिङ? अब अकाउन्टिङको इम्पोर्टेन्स के त? अकाउन्टिङ डेटा प्रोभाइड्स द फलोइङ एडभान्टेजेस। एडभान्टेज के छ भने पहिला मेन्टेनिङ कम्प्लिट एन्ड सिस्टमेटिक रेकर्ड होइन, फेरि रेकर्डिङ आयो होइन। मेजरमेन्ट अफ पास्ट पर्फर्मेन्स, फोरकास्टिङ फ्युचर पर्फर्मेन्स, हेल्पिङ डिसिजन मेकिङ, कन्ट्रोलिङ अफ पर्फर्मेन्स, अनरिङ लिगल कमिटमेन्ट अफ द बिजनेस, प्रोटेक्टिङ बिजनेस प्रोपर्टिज। सो यदि हामी एउटा बिजनेसको एउटा अकाउन्टिङको हामीले होइन एडभान्टेज भन्नु छ भने देयर आर 7 एडभान्टेजको रूपमा तपाईँ लेख्न सक्नुहुन्छ। त पहिला फर्स्ट एडभान्टेजतिर जाउँ त। फर्स्ट एडभान्टेजमा मेन्टेनिङ कम्प्लिट एन्ड सिस्टमेटिक रेकर्ड। कम्प्लिट रेकर्डको मतलब के बुझ्नुपर्छ भने अकाउन्टिङमा भएको सबै एक्टिभिटीलाई लेख्नु पर्यो, कम्प्लिट सबै होइन। द फर्स्ट फङ्सन अफ अकाउन्टिङ इज टु मेन्टेन। के मेन्टेन गर्नुपर्छ भने पर्मानेन्ट कम्प्लिट एन्ड सिस्टमेटिक रेकर्ड। पर्मानेन्ट किन भनेको भन्दा फ्युचरमा जहिले पनि डाटा चाहिन्छ भने निकाल्न सक्नु पर्यो। ल 6 महिनाको ट्रान्जेक्सन के थियो, कति सेल्स भएको थियो त्यो निकाल्न सक्नु पर्यो। अनि अफ अल फाइनेन्सियल ट्रान्जेक्सन अफ अ बिजनेस, जति पनि हाम्रो सबै आर्थिक कारोबारहरू हुन्छ सबैको हामीले मेन्टेन गर्नु पर्यो। मेन्टेन भनेको राखिराख्नु पर्यो। मेन्टेन पर्मानेन्ट कम्प्लिट एन्ड सिस्टमेटिक। सच रेकर्ड्स आर मेन्टेन इन द बुक्स एन्ड इलेक्ट्रोनिक डिभाइसेस। या त बुक्समा लेखेर गर्छौँ, सानोतिनो बिजनेसम्यान छ भने बुकमा गर्छौँ, अदरवाइज हामीले इलेक्ट्रोनिक डिभाइसमा कम्प्युटरमा हामीले रेकर्ड गर्छौँ बाई युजिङ अ गिभन सेट अफ रुल्स। त यो गर्दाखेरि हाम्रो के हुन्छ भने डेबिट क्रेडिटको रुल्सहरू हामी गरेर हामी गर्छौँ। र अब हाम्रो छ मेजरमेन्ट अफ पास्ट पर्फर्मेन्स। पास्ट पर्फर्मेन्स भनेको 1 साल बितिसक्यो, हामीले नाफा नोक्सान होइन अब निकालिसक्यौँ। अनि अकाउन्टिङ किप्स प्रोपर रेकर्ड अफ अल इकोनोमिक होइन इभेन्ट्स, रेकर्ड गर्छ, लेजर एकाउन्ट बनायो एन्ड रिपोर्ट्स द रिजल्ट अफ द पास्ट पर्फर्मेन्स। र हामी रिपोर्टिङ गरिदिन्छौँ होइन, हामीले रिपोर्टिङ गरिदिन्छौँ। रिपोर्टिङमा सबै इन्टर्नल एक्सटर्नल युजरलाई थाहा हुन्छ कि हाम्रो अकाउन्टिङको बिजनेसको रिजल्ट के आयो त। हियर अकाउन्टिङ पिरियड इज सपोज टु बी 12 मन्थ्स। अब हामीले रेकर्ड गर्दा हामीले के पल्ट 10 सालको रिजल्ट निकाल्न गाह्रो हुन्छ, त्यसैले हामीले हरेक 12 महिनाको यो टाइम हुन्छ जसलाई हामी अकाउन्टिङ पिरियड भन्छौँ, ताकि 12 महिनामा त हामीले रिजल्ट निकाल्न सजिलो हुन्छ। फोरकास्टिङ फ्युचर पर्फर्मेन्स। अब हामीले पास्टको बेसिसमा हामीले के गर्यौँ, फाइनेन्सियल हामीले स्टेटमेन्ट निकाल्छौँ र फाइनेन्सियल स्टेटमेन्टको आधारमा फ्युचरको लागि पनि हामीले फोरकास्टिङ गरिदिन सक्छौँ, भविष्यवाणी गरिदिन सक्छौँ। अकाउन्टिङ डेटा अफ द पास्ट इज अल्सो युज टु फोरकास्ट द फ्युचर पोसिबिलिटिज एन्ड पर्फर्मेन्स। यदि पास्टकै कुरा यथावत चलिराख्यो भने फ्युचरमा हाम्रो कति ग्रोथ होला या कति डिक्लाइन पनि हुनसक्छ नि त, कति ग्रोथ होला। त यो कुराको हामीले फोरकास्टिङ चाहिँ फ्युचर फोरकास्टिङ गर्न सक्छौँ। कसरी गर्छौँ? बजेटिङ गरेर, बजेटिङ बनाएर फ्युचरको हामीले प्लानिङ फोरकास्टिङ गर्न सक्छौँ। अ रफ इस्टिमेट अफ द फ्युचर, प्रोडक्सन, सेल्स, प्रॉफिट एन्ड भ्यालु अफ एसेट्स आर मेड।
हामी एउटा मोटामोटी रूपमा रफ इस्टिमेट गर्न सक्छौँ आउने सालमा हाम्रो प्रोडक्सन कति होला, आउने सालमा हाम्रो सेल्स कति होला, प्रॉफिट कति होला भनेर अनुमानको आधारमा हामीले एउटा फोरकास्टिङ चाहिँ हामी गरिदिन सक्छौँ अन द बेसिस अफ अकाउन्टिङ इन्फर्मेसन। र यसको लागि नै अकाउन्टिङले के गर्छ भने इम्पोर्टेन्ट रोल चाहिँ हामीलाई प्ले चाहिँ गरेको हुन्छ। अब हामी आउँदैछौँ हेल्पिङ डिसिजन मेकिङ। Okay, managers are responsible for making good decision in our business, and therefore manager cannot make decision without data. So हामी अकाउन्टिङले के गर्छ भने डेटा प्रोभाइड गर्छ का, डेटा प्रोभाइड गर्छ र त्यही डेटालाई केलाएर हैन अनि म्यानेजरहरूले डिसिजन लिन्छ। सो के भनिदिएको छ, द म्यानेजमेन्ट इज रिक्वायर्ड टु फर्मुलेट फ्युचर पोलिसिज एन्ड टेक इम्पोर्टेन्ट डिसिजन। भविष्यको नीतिहरू बनाउनु पर्यो है। द डिसिजन मेकिङ प्रोसेस निड्स अकाउन्टिङ इन्फर्मेसन हैन। त्यसकै लागि त हामीले अकाउन्टिङले इन्फर्मेसन दिन्छ, कति एसेट कति लायबिलिटी हैन हाम्रो कति खर्च कति आम्दानी भनेर इन्फर्मेसन दिन्छ। त्यसैले डिसिजन मेकिङ गर्न पनि हाम्रो अकाउन्टिङले धेरै हेल्प गर्छ। कन्ट्रोलिङ अफ पर्फर्मेन्स, अब हामीले जुन प्लान गरेको हुन्छौँ, जुन प्लान बनाएको हुन्छ, प्लान अनुसार गतिविधि हुँदैन, कहिले फरक पर्छ। द एक्चुअल पर्फर्मेन्स अफ द बिजनेस इज कम्पेयर विथ द डिजायर पर्फर्मेन्स। सो हामीले एक्चुअल पर्फर्मेन्स भनेको हामीले काम गरेपछि के पायौँ र डिजायर पर्फर्मेन्स भनेको अस्ति नै हामीले के प्लानिङ गरेको थियौँ, त्यो प्लान अनुसार हाम्रो एक्चुअल पर्फर्मेन्सलाई हामी कम्पेयर गर्छौँ। एन्ड डेभिएसन भनेको फरक पर्नु, ग्याप हुनु। ल हामीले प्लान गरेको थियौँ आउने वर्षमा हामीले 20 लाखको हामीले सेल्स गरौँला, तर हामीले 12 लाखको सेल्स मात्र गऱ्यौँ, त यो त हाम्रो के भयो, डिभिएसन भयो। र डिभिएसन भइदियो भने वी आइडेन्टिफाई द एरियाज अफ विकनेस। ओहो कहाँ गल्ती भयो, कहाँ हामी चुक्यौँ, कहाँ गल्ती भयो त त्यो हामीले विकनेस हामीले थाहा पाउनुपर्छ म्यानेजरले। एन्ड अप्लाई रिमिडियल मेजर। रिमिडियल भनेको हामीले करेक्टिभ एक्सन लिनु पर्यो, सुधार गरिदिनु पर्छ हामीले। अब भविष्यमा त्यो गल्ती नहोस् भनेर एक्सन हामीले लिनुपर्ने हुन्छ। र अब हामी गर्छौँ अनरिङ लिगल कमिटमेन्ट अफ द बिजनेस। के हो यो त अनरिङ लिगल कमिटमेन्ट भनेको? ओके, गभर्मेन्टले पनि भनेको छ अकाउन्ट राख्नुपर्छ, अदरवाइज विल चार्ज फाइन एन्ड पेनल्टी। तपाईँलाई हामी फाइन एन्ड पेनल्टी चार्ज गरिदिन्छौँ, क्रिमिनल एक्टिभिटिजमा राखिदिन्छौँ यदि अकाउन्टिङ गर्नु भएन भने। अकाउन्टिङ डेटा मस्ट बी प्रिपेयर्ड एन्ड प्रेजेन्टेड टु अनर द लिगल फर्मेलिटिज अफ भेरियस एक्ट्स एन्ड गभर्मेन्ट। त्यो लिगल फर्मेलिटी हामीले पुरा गर्नको लागि पनि हामीले अकाउन्टिङ गर्नु पर्यो। एन्ड गभर्मेन्ट लेजिस्लेसन सच एज प्रोभिजन फर इन्कम ट्याक्स एक्ट। इन्कम ट्याक्स एक्टले के भन्छ, हामीले प्रॉफिट लस एकाउन्ट बनाउनै पर्छ हैन, फाइल सबमिट गर्नै पर्यो। सेल्स ट्याक्स एक्ट हुनसक्छ, पार्टनरसिप कम्पनीज एक्टहरू, यो सबै विधि विधानहरू गभर्मेन्टले बनाएका छन् र यही हामीले एक्टहरूलाई ऐन कानुनलाई हामीले पालना गर्नुपर्छ र अकाउन्टेन्टमा पनि हामीले कुराको पालना गर्नु पर्यो। प्रोटेक्टिङ बिजनेस प्रोपर्टी। हाम्रो बिजनेसमा नि धेरै किसिमको सम्पत्ति हुन्छ, ल्यान्ड, बिल्डिङ, फर्निचर, कम्प्युटर हैन, धेरै किसिमको सम्पत्तिहरू हुन्छ भने त्यो सम्पत्तिलाई हामीले प्रोटेक्ट गर्नु पर्यो, रेकर्ड गरेर त्यसलाई केयर गरिराख्नुपर्छ, नत्र भने सम्पत्ति पनि चोरी हुनसक्छ नि त हैन। अ बिजनेस युजेस डिफ्रेन्ट काइन्ड्स अफ एसेट एन्ड प्रोपर्टिज फर इट्स पर्पज। र अब एन्ड दे निड प्रोटेक्सन फ्रम मिसयुज। अब कुनै स्टाफले घरैमा त्यो सामान चोरेर लाला, के भरोसा मान्छेको, आजकलको दुनियाँमा केही भरोसा छैन। डु नट ट्रस्ट एनी वान, कसैलाई ट्रस्ट गर्नु भएन। त्यसै कारणले हामीले प्रोटेक्टिङ बिजनेस प्रोपर्टी हामीले गर्नु पर्यो। अकाउन्टिङ प्लेज अ क्रुसल रोल इन सेफ गार्डिङ अ बिजनेस। एउटा सेफ गार्डिङ भनेको के हो, प्रोटेक्टरको रूपमा बिहेभ गर्छ। अकाउन्टिङ गर्छौँ, कति एसेट छ, कति डिप्रिसिएसन भयो, कति बाँकी एसेट छ, फिजिकल्ली त्यो एसेट छ कि छैन गएर चेक पनि गर्छौँ हो। त्यसैले अकाउन्टिङले एउटा सेफ गार्डिङको रूपमा काम गर्छ। बाई क्रिएटिङ रेकर्ड एन्ड प्रोसिजर द्याट ट्र्याक द युज। ट्र्याक भनेको अनुगमन गर्नु, त्यो ट्र्याकिङ गर्छौँ कसरी युज भइरहेको छ, त्यो सम्पत्ति छ कि छैन, र यदि मिसयुज भएको छ, चोरी भएको छ भने आइडेन्टिफाई रिस्पोन्सिबल इन्डिभिजुअल। यदि एसेटै चोरी भयो भने को रिस्पोन्सिबल हो, ल त्यसरी जवाबदेही त हामीले सेट चाहिँ हामीले गर्नुपर्छ।
अब लास्ट क्वेसनमा आइसक्यौँ, ब्रिफली एक्सप्लेन द लिमिटेसन अफ अकाउन्टिङ। अब हेर्नु, संसारमा कुनै कुरा पर्फेक्ट छैन, वी अल आर नट पर्फेक्ट, होइन? के भनिदियो, नथिङ इन दिस वर्ल्ड इज पर्फेक्ट एन्ड द सेम रुल इज अप्लाइड फर द अकाउन्टिङ। अकाउन्टिङ पनि 100% पर्फेक्ट छैन, केही यसमा, होइन, केही यसमा हाम्रो लिमिटेसनहरू छ। अकाउन्टिङ इज नट येट अ पर्फेक्ट साइन्स, आर्ट एन्ड प्रोफेसन। 100% हाम्रो पर्फेक्ट छैन। अकाउन्टिङ अझै अहिले इभोल्युसन हुँदै हुँदै आएको छ नि त, होइन? इट्स लिमिटेसन रिड्युस इट्स बिजनेस युजफुलनेस। त्यो के लिमिटेसन छ र यो लिमिटेसनले गर्दा के हुन्छ भने अलि अकाउन्टिङको उपयोगितालाई घटाउँदै रहेछ। त हामीले एज एन अकाउन्टेन्ट हामीले थाहा हुनुपर्छ वाट आर दोज लिमिटेसन। तपाईँले त्यो कुराको बारेमा जानकारी हुनुपर्छ है, त्यो लिमिटेसन के हो अकाउन्टिङको। अकाउन्टिङ पोजेसेस द फलोइङ लिमिटेसन। त अब लिमिटेसनको हामीले कुरा गर्नु छ भने त सबभन्दा पहिलो लिमिटेसन, रेकर्डिङ ओन्ली मोनिटरी आइटम्स। सेकेन्ड, रेकर्डिङ अ पास्ट इभेन्ट। थर्ड, मेकिङ सब्जेक्टिभ इस्टिमेसन। फोर्थ, फेलिङ टु मेक फ्युचर एसेसमेन्ट। एन्ड फाइभ, फेलिङ टु रिकग्नाइज एन्ड रेक्टिफाई एरर्स एन्ड फ्रड्स। सो यसरी हामी के भन्न सक्छौँ भने यसमा तपाईँलाई जम्मा 5वटा लिमिटेसन छ। सो यसको बारेमा हामी स्टडी गरौँ। त पहिलो कुराले के भन्दैछ हेर्नु त, पहिलो भन्दैछ रेकर्डिङ ओन्ली मोनिटरी आइटम। ल भन्नुहोस् त, एउटा बिजनेसमा सेल्सम्यानको एबिलिटी इम्पोर्टेन्ट हुन्छ कि हुँदैन? हुन्छ। अनेस्टी हुन्छ, होइन? रेपुटेसन हुन्छ। तर यिनीहरू भनेको इन्ट्यान्जिबल आइटम हो, यसलाई हामी मोनिटरीमा एक्सप्रेस गर्न सक्दैनौँ, यसलाई हामीले लेख्न सक्दैनौँ अकाउन्टिङमा। अकाउन्टिङ कान्ट मेजर नन मोनिटरी इभेन्ट्स अर आइटम्स। म्यानेजमेन्ट स्किल भयो, रेपुटेसन, लोयल्टी, होइन? लोयल्टी भनेको वफादार हुनु क्या। लोयल्टी, डेडिकेसन आर इन्ट्यान्जिबल। यिनीहरू हाम्रो के छन्? इन्ट्यान्जिबल हो, नदेखिने हुन् यिनीहरू। एन्ड ह्याभ नो प्लेस इन अकाउन्टिङ। र अकाउन्टिङमा यसको कुनै प्लेसै छैन, कुनै ठाउँ नै छैन। दे आर नट रिकर्डेड इन अकाउन्टिङ। अकाउन्टिङमा यो लेखिँदैन। दिस क्वालिटिज आर रिस्पोन्सिबल फर द कम्पनीज ग्रोथ। यो क्वालिटी चाहिन्छ हामीलाई। यदि हामीले बिजनेसको ग्रोथ गर्न चाहन्छौँ भने दिस क्वालिटिज आर इन्डिस्पेन्सेबल, भेरी भेरी इम्पोर्टेन्ट, चाहिन्छ हामीलाई। तर रेकर्ड गर्न सक्दैनौँ। दे कान्ट बी एसेस्ड। यसलाई मेजर गर्न सक्दैनौँ। फाइनेन्सियल अकाउन्टिङ हेज दिस लिमिटेसन। त्यसैले फाइनेन्सियल अकाउन्टिङमा नि हाम्रो यो एउटा लिमिटेसन छ। पहिलो लिमिटेसन के भयो कि हामी नन मोनिटरी ट्रान्जेक्सनलाई रेकर्ड हुँदैन, खालि मोनिटरी आइटम। रेकर्डिङ अ पास्ट इभेन्ट। अकाउन्टिङ भनेको नि पोस्टमार्टम जस्तै हो क्या। पास्ट इभेन्टलाई मात्र, भएको इभेन्टलाई मात्र रेकर्ड गर्छौँ, पोस्टमार्टम जस्तै। त यहाँ के भनिदियो भने अन्डर द अकाउन्टिङ सिस्टम मनी भ्यालु इज ट्रिटेड कन्स्टेन्टली। अकाउन्टिङमा के हुन्छ भने आजभन्दा 2 वर्ष अगाडि हामीले 1 लाखमा सम्पत्ति किनेको छ भने आज पनि त्यो सम्पत्तिलाई 1 लाखमै देखाउँछौँ। तर के हुन्छ भने द पर्चेजिङ पावर अफ मनी विल रिड्युस। 2 साल अगाडि 1000 को भ्यालु बढी थियो, तर आज 2000 को भ्यालु कम छ। 2000 भन्दा पहिला 2 वर्ष अगाडि जति सामान किन्थ्यो नि, अब 2000 मा थोरै सामान आउँछ। मुद्रास्फीति भएको छ, हैन? हाम्रो सामानको दाम हाम्रो बढेको छ, इन्फ्लेसन भएको छ। त अकाउन्टिङले इन्फ्लेसन रेकर्ड गर्दैन। अकाउन्टिङले के सोध्छ भने मनी इज स्टेबल। मनी हाम्रो के छ? स्टेबल छ। मनीको भ्यालु यथावत रहन्छ। नो, मनीको भ्यालु स्टेबल हुँदैन। मनीले आफ्नो भ्यालु लुज गर्छ। बट द भ्यालु अफ मनी अलवेज चेन्जेस ड्यु टु इन्फ्लेसन। इन्फ्लेसन भनेको मूल्य अभिवृद्धि हुनु। यदि मूल्य अभिवृद्धि हुन्छ भने त्यसले गर्दा नि पैसाको भ्यालु, पर्चेजिङ पावर पैसाको घट्दो रहेछ क्या। अन्डर एक्जिस्टिङ अकाउन्टिङ सिस्टम अकाउन्टिङ युजेस पास्ट कस्ट टु, होइन, क्वान्टिफाई भ्यालुज। सो पास्ट कस्टलाई हामीले आधार बनाएर हामीले के गर्छौँ? त्यसको भ्यालुएसन गर्छौँ। अब 2 वर्ष अगाडि किनेको मेसिन 2 लाखमा अहिले पनि 2 लाखमै छ, त्यो भएन, किनभने हामी इन्फ्लेसनलाई रेकर्डै गर्दैनौँ। दिस टेक्निक डजन्ट कन्सिडर इन्फ्लेसन।
एन्ड दिस रिड्युसेस द भ्याल्यु अफ अकाउन्टिङ रेकर्ड। त्यसै कारणले पास्ट इभेन्टलाई रेकर्ड गर्नु, इन्फ्लेसन अकाउन्टिङ नगर्नु होइन, त्यो चाहिँ डिमेरिट छ। अब आजकल त इन्फ्लेसन अकाउन्टिङ पनि आएको रहेछ, अकाउन्टिङको हायर क्लासेसमा तपाईँले इन्फ्लेसन अकाउन्टिङ पनि पढिन्छ होइन। दस द अकाउन्टिङ केप्ट डोन्ट सो हाउ अ बिजनेस इज रियली डुइङ फाइनेन्सियली। त्यसैले अकाउन्टले के सो गर्दैन भने रियल टर्ममा होइन, रियल भ्यालु टर्ममा यसले आफ्नो कसरी बिजनेस रन भइरहेको छ रियल भ्यालु टर्ममा त्यो चाहिँ सो गर्दैन। त यो कुरा तपाईँले हेर्नु होला। र अब हामी मेकिङ सब्जेक्टिभ इस्टिमेसन। सब्जेक्टिभ र अब्जेक्टिभ हुन्छ। सब्जेक्टिभ भनेको बेस्ड अन इमोसन, बेस्ड अन इन्डिभिजुअल ओन थिङ्किङ, त्यो सब्जेक्टिभ हो। त अकाउन्टिङ गर्दा के हुन्छ भने अकाउन्टेन्टहरूले नि कहिलेकाहीँ गेस गर्नुपर्ने हुन्छ, रकमहरू थाहा हुँदैन, कति खर्च लाग्ला अनुमानमा लेखिदिन्छ होइन। द एक्ज्याक्ट एमाउन्ट क्यान्ट अलवेज बी फाउन्ड थ्रु अकाउन्टिङ। सो इट्स इम्पोर्टेन्ट टु मेक एन इस्टिमेट। कहिलेकाहीँ हामीले इस्टिमेट गर्नुपर्छ। ल बजेटिङ पनि एउटा इस्टिमेट हो। त इस्टिमेट गर्दाखेरि के हुन्छ भने त हामीले सब्जेक्टिभमा एउटा अकाउन्टेन्टले थोरै इस्टिमेट गरिदिन्छ, अर्को अकाउन्टेन्टले के भन्नुहोस् त अलिक बढी इस्टिमेट गरिदिन्छ। सो सबैको इस्टिमेसन हाम्रो के हुँदैन, सेम हुँदैन क्या हाम्रो होइन। बट द अकाउन्टेन्ट इस्टिमेट्स बेस्ड अन वाट हि अर सी थिङ्स इज राइट। दिस इस्टिमेट इज भेरी सब्जेक्टिभ। किन सब्जेक्टिभ भनेको व्यक्तिगत रूपमा सबैको इक्वल हुँदैन, सबैको अब्जेक्टिभ हुँदैन, सबैको इक्वल सेम हुँदैन। त व्यक्ति पछि नै यो के हुनसक्छ भने डिफ्रेन्ट हुनसक्छ, बिकज इट इज बेस्ड अन वाट पिपल थिङ्क विल ह्याप्पन इन द फ्युचर। सो यो तिनीहरूको पर्सनल भ्यूमा चाहिँ डिपेन्ड हुन्छ। फेलिङ टु मेक फ्युचर एसेसमेन्ट। ओके, सो हामीले अकाउन्टिङले के गर्छ भने फ्युचरको बारेमा नि एसेसमेन्ट गर्न, एकुरेट गर्न सक्दैन। आजको नेक्स्ट इयरमा, अर्को 2 वर्षपछि, अर्को 3 वर्षमा के होला, हाम्रो बिजनेस कन्डिसन कस्तो होला, त्यसको नि एकुरेट उसले होइन एसेसमेन्टहरू गर्न सक्दैन। त यो एउटा लिमिटेसन छ। सो हामी यहाँ हेर्न सक्छौँ के भन्दैछ होइन। सो होइन फेलिङ टु मेक फ्युचर एसेसमेन्ट इन अकाउन्टिङ इज अफन ड्यु टु। किन यस्तो हुन्छ, किन हामी फ्युचरको एसेसमेन्ट राम्रो गर्न सक्दैनौँ भने अनि ओभर रिलायन्स अन पास्ट डेटा। बढी हामी केमा भर परेको हुन्छ भने पास्ट डेटामा। सो पास्ट डेटा आर नट ट्रु रिप्रेजेन्टेटिभ अफ फ्युचर पर्फर्मेन्स है। ल्याक अफ इन्फर्मेसन, सही सूचना हामीले प्राप्त गरेको हुँदैनौँ होइन। प्राइमेरी सोर्सबाट हामीले सूचनाहरू सङ्कलन गरेको हुँदैनौँ। कम्प्लेक्सिटी अफ फ्युचर इभेन्ट, र फ्युचरमा हेर्नुहोस् कति कम्प्लेक्सिटी छ होइन। अब होइन कहिले कोरोना भाइरस आइदिन्छ, कहिले के आइदिन्छ, कहिले वार हुन थाल्छ। सो फ्युचर अनसर्टेन भएको कारणले गर्दा, कम्प्लेक्स भएको कारणले सर्ट टर्म फोकस, हामी प्रायः जस्तो लङ टर्म फोकस गर्दैनौँ, खालि सर्ट टर्म फोकस गर्छौँ। एन्ड पर्सनल बायसेस। पर्सनल बायस भनेको एउटा निजी, हाम्रो निजी हामी ब्लन्डर मिस्टेक पनि गर्न सक्छौँ होइन। त्यो सबै कारणले गर्दा के हुन्छ भने यसरी हामीले फ्युचरको बारेमा सही ढङ्गले हामी एसेसमेन्ट गर्न सक्दैनौँ। अब के आउँछ भने फेलिङ टु रिकग्नाइज एन्ड रेक्टिफाई एरर्स एन्ड फ्रड। सो फ्रड भनेको के हो त? फ्रड सिम्पली मिन्स होइन म्यानिपुलेसन अफ अकाउन्ट टु वन्स बेनिफिट होइन। अकाउन्टलाई फेरबदल गरेर आफ्नो लाभको लागि यदि अकाउन्टलाई म्यानिपुलेट गरिदिन्छौ, चेन्ज गरिदिन्छौ भने एन्ड देन दिस इज कल्ड वाट? दिस इज कल्ड होइन फ्रड। सिन्स फाइनेन्सियल स्टेटमेन्ट्स आर मेड बाई पिपल नट मसिन। फाइनेन्सियल स्टेटमेन्ट त एन्ट्री गर्ने काम कसले गर्छ? मेसिनले त गर्दैन, कम्प्युटरले त आफै एन्ट्री गर्दैन, मान्छेले एन्ट्री गर्छ। त मान्छेले नै फाइनेन्सियल स्टेटमेन्ट बनाएको हुनाले होइन दे आर बाउन्ड टु ह्याभ मिस्टेक। गल्ती हुनु स्वाभाविक हो, गल्ती हुन सक्छ। एरर्स अर फ्रड्स ह्याप्पेन वेन देयर इज म्यानिपुलेसन। जहिले पनि म्यानिपुलेसन हुन्छ भने हाम्रो एरर र फ्रड चाहिँ हाम्रो हुन्छ। के फरक छ हाम्रो फ्रड भर्सस एरर? फोकस अन एसेसिङ द इम्प्लोइज इन्टेन्ट। सो इम्प्लोइको इन्टेन्ट के छ, उसको इन्टेन्सन के थियो त? फ्रड भन्ने कुरा नि जहिले पनि इन्टेन्सनल, उसले प्लानिङ गरेर, ग्रुपमा प्लानिङ गरेर, टिममा प्लानिङ गरेर यदि उसले होइन म्यानिपुलेसन गरेको छ भने त्यो चाहिँ फ्रड हो। इट इज अ क्रिमिनल एक्टिभिटी। तर अनइन्टेन्सनल पनि कहिलेकाहीँ हुन्छ क्या, अनइन्टेन्सनल। हामीले नचाहेर पनि लेख्नुपर्ने 50,000 हामी 5,000 गल्तीले, त्यो अनइन्टेन्सनल पनि हुनसक्छ। त्यसको लागि त हामीले सरी भन्नु पऱ्यो होइन।
त्यसै कारणले गर्दा के हुन्छ भने फ्रड सिरियस क्राइम हो, तर होइन, तर अनइन्टेन्सनली कुनै कुरा मिस्टेक हुन्छ भने त्यो चाहिँ सिरियस क्राइम होइन। अर अदर सिमिलर एक्सटर्नल र इन्टर्नल फ्याक्टर, अरू कारणले पनि म्यानिपुलेसन हुनसक्छ। इट्स हार्ड टु सी दिस थिङ्स। र बढी फ्रड त हाम्रो गभर्मेन्ट अफिसहरूमा हुन्छ, बढी ठुल्ठुलो स्क्यामहरू हुन्छ नि, होइन। इट्स हार्ड टु सी दिस थिङ्स। यस्तो फ्रडलाई हामीले बेलैमै हामीले हेर्न गाह्रो हुन्छ, र हेर्ने गाह्रो हुन्छ भने त फिक्स देम अन द सेम टाइम, र त्यही बेलामा फिक्स गर्न पनि के हुन्छ भन्नुहोस् त, गाह्रो चाहिँ हुन्छ। अब बिकज अफ दिस लिमिटेसन इज भेरी ब्याड फर एनी बिजनेस। त्यसै कारणले अब जस्तोसुकै अकाउन्टिङ गरे पनि नि उसले म्यानिपुलेसन अकाउन्टेन्टले गर्न सक्छ है। त्यसकै लागि त हामीलाई ओडिटिङ चाहियो, इन्टर्नल ओडिटिङ चाहियो, एक्सटर्नल ओडिटिङ हामीलाई चाहिएको हुन्छ। र यसरी हामीले लिमिटेसन पनि हामीले सकिसक्यौँ। र अब हामीले नाउ प्लिज टेक स्क्रिनसट। अब हामीले स्क्रिनसट लिँदैछौँ। सो लेट्स स्टार्ट। स्लाइड नम्बर 1, स्लाइड नम्बर 2, स्लाइड नम्बर 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 30, 31, 32, 33, 34, 35. So thank you very much if you have watched the video till end. र तपाईले यदि भिडियो मन पर्यो भने प्लिज तपाईँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु, लाइक गर्नुहोस्। आई एम फुल्ली डेडिकेटेड हैन टु मेक द क्वालिटेटिभ भिडियो फर योर सक्सेस। सी यू इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।